दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदाझै यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय विकासमा हामी विशेष गरी स्थानीय तहले गरेका विकास निर्माणका विषयवस्तुहरू यहाँहरूमा प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामी स्थानीय विकासको खोजी गर्दै बर्दिया जिल्लाको राजापुर नगरपालिका पुगेका छौँ। राजापुर नगरपालिकाले विकास निर्माणका योजनाहरू कसरी अगाडि सारेको छ त भन्ने विषयवस्तुमा कुरा गर्न यति बेला हाम्रा माझ राजापुर नगरपालिकाका नगर प्रमुख शिवप्रसाद चौधरी हुनुहुन्छ। नगर प्रमुखज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यहाँहरू जनप्रतिनिधिको रूपमा 5 वर्षका लागि निर्वाचित भएर आउनुभयो। यो अन्तिम आर्थिक वर्ष, अन्तिम कार्यकाल यहाँको होइन। यहाँ निर्वाचनमा जाने बेला 4 वर्ष अगाडि जसरी जनता सामु राजापुरलाई समृद्ध बनाउनको लागि यो काम गर्छु भनेर घोषणापत्रमा उल्लेख गरेर जनतामा जानुभयो, ती सबै काम गरे भन्ने लाग्छ यहाँलाई? हजुर, हामी निर्वाचित भएर आएको करिब 4 वर्ष बितिसकेको छ र अहिले हामी 5औं वर्षमा प्रवेश गरेका छौँ। र निश्चय पनि यहाँले भने जस्तै हामी निर्वाचनको बेलामा जनताहरू समक्ष, हाम्रा जनसमुदायहरू समक्ष गएर हामी राजापुर नगरपालिकामा निर्वाचित भएर आइसकेपछि राजापुर नगरपालिकाको आर्थिक समृद्धि, विकास र त्यसपछि नगरपालिकाबाट यहाँका नगरवासीहरूलाई दिनुपर्ने सेवा सुविधाहरू सहज र सरल तरिकाबाट उपलब्ध गराउँछौँ भन्ने आश्वासन दिएर अथवा प्रतिबद्धता जाहेर गरेर हामी निर्वाचित भएर आइसकेका छौँ। र निर्वाचित भएर आइसकेपछि अहिले 4 वर्ष हामीले काम गर्दै जाँदाखेरि हामीले प्रतिबद्धता जाहेर गरेका र हामीले जुन जनताहरूको बिचमा जुन कुराहरू गरेका थियौँ ती कुराहरू कर्मिक रूपमा हामी त्यसलाई सम्बोधन गर्दैछौँ। थुप्रै कामहरू हामीले सम्पन्न गरेका छौँ र कतिपय कामहरू बाँकी छन्। र खास गरेर अब हाम्रो नगरपालिकामा थुप्रै समस्याहरू छन् र त्यसको साथसाथै विकास निर्माणका कामहरू पनि धेरै गर्नुपर्नेछ र अरू मानवीय विकासका कामहरू पनि हामीले गर्नुपर्नेछ। र हामीले प्राथमिकताका आधारमा थुप्रै कामहरू गर्दै रहेका छौँ। विशेष गरेर हामी स्वास्थ्य, शिक्षा, कृषि, त्यसपछि भौतिक पूर्वाधारका कामहरूलाई निरन्तरता दिइरहेका छौँ। र पक्कै पनि हामीले जुन प्रतिबद्धता जाहेर गरेका थियौँ, जुन जनताको बिचमा गएर हामी निर्वाचित भएर आइसकेपछि हामीले गर्ने कामहरू, धेरैजसो कामहरू चाहिँ सम्पन्न भएका छन्। केही कामहरू चाहिँ गर्न बाँकी छ र यो एक आर्थिक वर्ष अझै बाँकी छ। यो लास्ट आर्थिक वर्षमा केही कामहरू गर्छौँ। यद्यपि काम गर्दै जाँदाखेरि नयाँ समस्याहरू, नयाँ आवश्यकताहरू पनि उत्पन्न हुँदै गर्छन्। ती समस्याहरूलाई पनि हामी कर्मिक रूपमा समाधान गर्दै जानेछौँ। मेयर साहब, यहाँले सरसर्ती थुप्रै काम गरेका छु राजापुरमा भन्नुभयो होइन। म विषयगत विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। भौतिक पूर्वाधारको क्षेत्रमा के काम गर्नुभयो होइन, यहाँको शिक्षाको लागि के काम गर्नुभयो, स्वास्थ्य होइन, कृषि र पर्यटनको क्षेत्रमा गरेका कामहरूको पनि जानकारी गराइदिनु न। अब यो विकासको पहिलो पूर्वाधार भनेको बाटो, सडक हो भन्ने कुरालाई मध्यनजर गर्दै हामीले राजापुर नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि राजापुर नगरपालिकामा भएका जो बाटोहरू छन्, सडकहरू छन्, ती बाटोहरूलाई निर्माण गर्ने काम चाहिँ हामी अगाडि बढायौँ। र करिब मलाई लाग्छ हामीले लगभग 10 किलोमिटर जति बाटो यो बिचमा हामीले कालोपत्रे गरेका छौँ। र त्यसपछि हाम्रो राजापुर नगरपालिकाका करिब मुख्य सबै बाटोहरूलाई स्तरोन्नति र हामीले विस्तार गर्ने काम गरेका छौँ र ग्राभल भएका छन्। केही बाटाहरू अझै स्तरोन्नति हुन बाँकी छन् र यो आगामी आर्थिक वर्षमा चाहिँ, यो चालु आर्थिक वर्षमा ती बाटाहरूलाई पनि हामी निर्माण गर्नेछौँ। र त्यसको साथसाथै हामीले शिक्षाको क्षेत्रमा भन्नुपर्दाखेरि जुन नेपालको संविधान 2072मा आधारभूत शिक्षा चाहिँ निःशुल्क हुने भनेर संविधानमा व्यवस्था भएको छ, त्यो कुरालाई कार्यान्वयन गर्नको निम्ति हाम्रो राजापुर नगरपालिकामा केही वर्षदेखि हामीले यो राजापुर नगरपालिकाका सबै सामुदायिक विद्यालयहरूबाट 10 कक्षासम्म निःशुल्क शिक्षा घोषणा गरेका छौँ। र अब कक्षा 10सम्म कुनै पनि शुल्क नलिने भनेर हामी नगरपालिकाबाटै बजेट व्यवस्थापन गरेका छौँ। र त्यसको साथै शिक्षालाई अझै व्यवस्थित, प्रभावकारी र गुणस्तरीय बनाउनको निम्ति हामीले करिब अहिलेसम्म
15वटा जति हामीले विद्यालयका भवनहरू निर्माण गरेका छौँ। सङ्घीय सरकार, प्रदेश सरकार, हाम्रो राजापुर नगरपालिका समेतको साझेदारीमा उहाँहरूसँग समन्वय गरेर हामीले बनाएका छौँ। र त्यसको साथै अन्य थुप्रै कुराहरू शिक्षा क्षेत्रमा हामीले गरिरहेका छौँ। गुणस्तरीय शिक्षाको लागि हामीले जनशक्तिहरू थप्ने कुराहरू र ट्रेनिङ दिने लगायतका कामहरू भइरहेका छन्। र अर्को कुरा, स्वास्थ्यको क्षेत्रमा हामी निर्वाचित भएर आउँदाखेरि केही वडाहरूमा स्वास्थ्य संस्थाहरू थिएनन् र हाम्रो लक्ष्य के थियो भने सबै वडाबाट सामान्य आधारभूत स्वास्थ्य सेवाहरू चाहिँ उपलब्ध गराउनुपर्छ भनेर हामी सबै वडाबाट अहिले स्वास्थ्य सेवा दिइरहेका छौँ। र कतिपय वडामा जहाँ अलिकति विकट ठाउँ, जहाँ अलिकति जनसङ्ख्या बढी भएको र अलिक पहुँच कम भएको ठाउँमा हामीले थप स्वास्थ्य संस्थाहरू पनि निर्माण गरेका छौँ। त्यसै गरी औषधिको मात्रा बढाएका छौँ र बर्थिङ सेन्टरहरू सञ्चालन गरेका छौँ। कतिपय स्वास्थ्य संस्थाहरूमा हामीले ल्याब सेवाहरू दिइरहेका छौँ। र अहिले हाम्रो राजापुर नगरपालिकाको यो राजापुर बजारमा भएको प्राथमिक स्वास्थ्य केन्द्रमा हामीले केही सेवाहरू थप गरेका छौँ र केही इक्विपमेन्टहरू पनि हामीले थपेका छौँ। त्यसको साथसाथै अब कृषिमा हामीले खास गरेर यो राजापुर क्षेत्र भनेको कृषिको लागि एकदमै राम्रो सम्भावना बोकेको ठाउँ हो। यहाँको माटो, पानी सबै कृषिको लागि एकदमै अनुकूल छ। त्यसकारण हामी यो कृषि क्षेत्रलाई अगाडि बढाउनको निम्ति खास गरेर कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण गर्नको निम्ति हामी प्रत्येक वर्ष कृषिमा कामहरू गरिरहेका छौँ। खास गरेर हामी हाम्रा किसानहरूलाई 50% अनुदानमा धान, गहुँ लगायतका विभिन्न अन्नबाली, त्यसपछि तरकारीका बिउहरू हामीले सहयोग गरिरहेका छौँ, अनुदानमा दिइरहेका छौँ। र कतिपय बाख्रा पालन गर्ने मान्छे किसानहरूलाई हामीले अनुदान दिइरहेका छौँ हैन। त्यसै गरी तरकारी खेती गर्ने, केरा खेती गर्ने लगायतका किसानहरूलाई हामीले विभिन्न अनुदानहरू दिइरहेका छौँ। र अब हामी यो राजापुर नगरपालिकामा एउटा कोल्ड स्टोर निर्माण गर्नुपर्छ भनेर यस वर्ष हामीले कोल्ड स्टोरको लागि डिपिआरको लागि पनि बजेट विनियोजन गर्छौँ। र यो वर्ष हामी डिपिआर बनाएर यो कोल्ड स्टोर निर्माण गर्ने काम पनि गर्नेछौँ। र अर्को कुरा, अब हाम्रो राजापुर नगरपालिकामा दुईचोटि धान खेती हुन्छ। खास गरेर बर्खे धान र चैते धान भनेर दुईचोटि खेती हुन्छ। र अब हामीले के सोचिरहेका छौँ भने दुईचोटि होइन, अब 3चोटि खेती गर्नको निम्ति पनि हामी अलिकति यसको बारेमा रिसर्च गर्नुपर्छ, परीक्षण गर्नुपर्छ। र अब हाम्रो राजापुर नगरपालिकामा कम्तीमा 3चोटि धान खेती गर्न सक्ने स्थिति बनाउनको निम्ति पनि हामी यो वर्ष त्यसको परीक्षण गर्ने तयारी गरिरहेका छौँ। र त्यसपछि अब अन्य कुराहरू भन्दाखेरि जस्तै हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत थुप्रै यहाँका विपन्न परिवारका मान्छेहरूलाई जो बेरोजगार छन् हैन, आर्थिक रूपमा एकदमै कमजोर अवस्थामा छन्, ती मान्छेहरूलाई हामीले रोजगारी दिने कामहरू लगायतका काम हामी अगाडि बढाइरहेका छौँ। मेयर साहब, थुप्रै विषयवस्तुहरू छन् हैन, थुप्रै सम्भावना छ राजापुरमा। एउटा अर्को सम्भावना भनेको पर्यटनको क्षेत्रमा चाहिँ के गर्दै हुनुहुन्छ? पर्यटनमा खास गरेर अब हाम्रो राजापुर नगरपालिका भनेको यो नदीले घेरिएको नगरपालिका हो भन्ने कुरा तपाईँ हामी सबैलाई अवगत नै छ। यो कर्णाली नदी, त्यसपछि यता हामी गेरुवा नदी भन्छौँ। हुन त अब एउटै कर्णाली नदी नै हो, दुइटै तर अब भन्दाखेरि स्थानीय भाषामा यहाँ गेरुवा र कर्णाली नदी भन्ने गर्छौँ। अब यो त्यसपछि अर्को कुरा, अब यो कर्णाली नदी पनि एउटा पर्यटकीय क्षेत्रको रूपमा हामीले विकास गर्न सक्छौँ। नदीलाई जस्तै नदीमा अब डल्फिनहरू हेर्न सक्छौँ हामी। र त्यसको साथसाथै अब यो राजापुर नगरपालिका भनेको थारूहरूको बाहुल्यता भएको ठाउँ हो। थारू जातिको यो नगरपालिकामा 82% उपस्थिति छ। र ती थारू जातिको संस्कार, संस्कृति र परम्परालाई हामीले एउटा अध्ययनको रूपमा र एउटा यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्ने सोच बनाएका छौँ। र अहिले हाम्रो राजापुर नगरपालिकाको वडा नम्बर 2मा थारू राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालय बनाउनको निम्ति पनि जग्गा खरिद भएको छ र त्यसको काम हामी सुरु गरिरहेका छौँ। यस वर्ष पनि हामीले त्यो सङ्ग्रहालय बनाउनको निम्ति केही बजेट विनियोजन गरेका छौँ। र अर्को कुरा, यो जो नेपालको सबभन्दा लामो पुल कोठियाघाट पुल छ, पक्की पुल हैन, त्यो पुल नजिकै अब थुप्रै मान्छेहरू त्यो पुल हेर्न आउँछन्। त्यसपछि कतिपय मान्छे पिकनिक खान आउँछन्, घुम्न आउँछन्। त्यसकारण त्यो कोठियाघाट नजिकै हामी एउटा पिकनिक स्पोट बनाउनको निम्ति पनि टेन्डर खोलिसकेका छौँ। र त्यो पिकनिक स्पोट त्यहाँ निर्माण गर्न सक्यौँ, त्यो पार्क बनाउन सक्यौँ भने पर्यटकहरूलाई हामी चाहिँ आन्तरिक पर्यटकहरूलाई अलिक बढी आकर्षण गर्न सक्छौँ जस्तो लाग्छ। र त्यसको साथसाथै अब यता थारू सङ्ग्रहालय भइहाल्यो। र अर्को कुरा, यता हाम्रो राजापुर नगरपालिका वार्ड नम्बर 1मा यो मुर्गौवा भन्ने ठाउँमा थारू तथा सोनाहा होमस्टे छ हैन। खास गरेर अब यो सोनाहा जाति भनेको यो लोपोन्मुख जाति हो। ती जातिहरूको परम्परा, संस्कृति र उहाँहरूको रहनसहन सबै कुराहरू हेर्नको निम्ति पनि त्यो पर्यटकीय क्षेत्रको रूपमा त्यसलाई विकास गर्न सकिन्छ। हामीसँग परम्परागत शिक्षा प्रणाली छ हो, त्यही प्रणालीको कारण अहिले
बेरोजगारको सङ्ख्या थुप्रै बढेको छ होइन। अब अहिले हामीले हेऱ्यौँ भने प्राविधिक शिक्षातर्फ युवाहरूको आकर्षण छ। प्राविधिक शिक्षा लिए भने उनीहरू स्वयं आत्मनिर्भर भएर काम गर्न सक्ने अवस्था पनि हुनसक्छ। त्योतर्फ चाहिँ यहाँ केन्द्रित हुनु भएको छैन, यहाँको नगरपालिका केन्द्रित भएको छैन। हजुर, यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। अहिले हाम्रो यो शिक्षा भनेको सैद्धान्तिक शिक्षा, त्यसपछि अलिकति बेरोजगार उत्पादन गर्ने खालको शिक्षाको रूपमा विकसित भइरहेको छ, जसले गर्दाखेरि थुप्रै विद्यार्थीहरू, थुप्रै युवा युवतीहरू पढ्छन् होइन, योग्यता हासिल गर्छन्, तर रोजगारी पाइरहेको अवस्था हुँदैन। त्यो कुरालाई मध्यनजर गरेर हाम्रो राजापुर नगरपालिकाको करिब सबै वडाहरूमा एक-एकवटा चाहिँ प्राविधिक शिक्षा सञ्चालन गर्नुपर्छ भनेर हामीले सोच बनायौँ र त्यही अनुसार अहिले हाम्रो राजापुर नगरपालिकाको वडा नम्बर 1, वडा नम्बर 8 र वडा नम्बर 9 मा प्राविधिक शिक्षालयको लागि भवन बनिरहेको छ। त्यसमा चाहिँ हामी 1 नम्बरमा सर्वेक्षक अनमी विषय पढाउने, त्यसै गरी यता 8 नम्बरमा सिभिल इन्जिनियरिङ पढाउने र यता 9 नम्बर वडाको त्यो विद्यालयमा त्यहाँ चाहिँ यो कृषि र भेटनरी विषय पढाउने र त्यो प्राविधिक शिक्षा हासिल गर्न सक्यो भने थुप्रै विद्यार्थीहरू अथवा यहाँका युवा युवतीहरू स्वरोजगार हुन सक्छन् र त्यसपछि अब रोजगारी पैदा गर्न सक्छन्। त्यसको लागि हामीले प्राविधिक शिक्षातिर पनि जोड दिइरहेका छौँ। यद्यपि अब अहिले हाम्रो राजापुरमा प्राविधिक शिक्षा अब एक ठाउँमा मात्रै सञ्चालन भइरहेको छ, यो अमर शहीदमा कृषि र भेटनरी पढाइ भइरहेको छ र बाँकी अरू वडाहरूमा पनि अरू स्कुलहरूमा पनि हामी कर्मिक रूपमा प्राविधिक शिक्षालाई जोड दिँदै त्यसको भवनहरू निर्माण गर्ने र त्यसको प्रोसेस चाहिँ अगाडि बढाइरहेका छौँ। मेयर साहब, अब स्वास्थ्यको विषयवस्तुमा प्रवेश गरौँ। यहाँले वडा स्तरमा हामीले स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ भन्नुभयो होइन, अन्य भौतिक संरचनाको कुरा गर्नुभयो। कोभिडले यहाँको नगरपालिकालाई पनि असर गर्यो, प्रभावित भयो यहाँको नगरपालिका पनि होइन। यसको प्रभाव सँगसँगै स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले अब बजेट विनियोजन गर्नुपर्ने रहेछ, त्यही किसिमको नीति बनाउनु पर्दो रहेछ भन्ने कुरा सिकाएन? कोभिड-19ले जुन विश्वव्यापी रूपमा महामारीको रूपमा कोरोना भाइरस सङ्क्रमण अगाडि बढ्यो र त्यो सङ्क्रमण हाम्रो राजापुर नगरपालिका अथवा बर्दिया जिल्ला सबैतिर अब त्यो सङ्क्रमण भयो। त्यो भइसकेपछि सुरुको अवस्थामा हामी ठुलो समस्या भोग्यौँ। हामीसँग त्यस्तो खालको संरचना थिएन, त्यस्तो खालको जनशक्ति थिएन होइन। यो महामारी आएको बेलामा निकै गाह्रो हामीले महसुस गऱ्यौँ र त्यो भइसकेपछि अब हाम्रा स्वास्थ्य संस्थाहरूका भौतिक पूर्वाधारहरू संरचनाहरू पनि निर्माण गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसको साथसाथै जनशक्तिको पनि आवश्यकता पर्छ र केही रकम चाहिँ अलिकति स्वास्थ्यमा बढी हामीले छुट्याउनु पर्छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ र यस वर्ष पनि हामीले कोभिड-19 अथवा अरू विपदका कामहरू गर्नको निम्ति छुट्टै पैसा छुट्याएका छौँ र हामीले त कोभिडको लागि त कोभिड हस्पिटल नै स्थापना गरेका छौँ। त्यसै गरी त्यसको लागि जनशक्ति पनि हामीले व्यवस्थापन गरेका छौँ र पक्कै पनि स्वास्थ्य यो महामारीको बेलामा, यो विपदको बेलामा र अरू बेलामा पनि स्वास्थ्य भन्ने कुरा मानव जीवनको निम्ति महत्त्वपूर्ण कुरा हो। त्यसको लागि हाम्रा संरचनाहरू, हाम्रा जनशक्तिहरू, हाम्रा अरू साधनहरू चाहिँ स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू चाहिँ हामी पर्याप्त मात्रामा राख्नुपर्छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ र अहिले हाम्रो राजापुर नगरपालिकाको यो प्राथमिक स्वास्थ्य केन्द्रलाई हामीले 15 शय्याको हस्पिटल बनाउनको निम्ति पनि प्रक्रिया अगाडि बढाएका छौँ। हाम्रो डिपिआर तयार भएको छ। अब सङ्घीय सरकारसँग समन्वय गरेर यसलाई चाहिँ हामी 15 शय्याको हस्पिटल बनाउनेछौँ र यसलाई अझै अपग्रेड गर्नको निम्ति केही इक्विपमेन्टहरू थप्ने, त्यसपछि केही प्राविधिक जनशक्तिहरू थप्ने विषयमा पनि हामीले सोचिरहेका छौँ। अर्को कृषिको विषयमा प्रवेश गरौँ मेयर साहब। यहाँले त कृषिमा थुप्रै काम गरिरहेको छु भनिहाल्नुभयो अघि होइन। हाम्रो कृषि प्रणाली परम्परागत भयो, यहाँभित्र पनि व्यावसायिक अझै हुन सकेन। विशेष गरी बेमौसमी रूपमा उत्पादन हुने उत्पादकीय वस्तुहरू, उपजहरू बाहिरबाट आउँछ। चर्को मूल्यमा हामीले किसानले किनेर खाइराख्नु परेको छ। यही उत्पादन गर्न सकिन, त्यतातर्फ किन किनिदिनु भयो हाम्रो कृषिको कार्यक्रम? निश्चय पनि अब हाम्रो किसानहरू, खेतीपाती गर्ने हाम्रा नगरवासीहरू अथवा नेपालीहरू भनौँ न समग्रमा बेमौसमी खेतीतर्फ अलिकति हामी आकर्षित हुन सकिरहेका छैनौँ। हामी अलिकति लगानी पनि बढी हुन्छ र त्यसमा मेहनत पनि बढी जान्छ, किनकि अब बेमौसमी खेतीपाती गर्दाखेरि तपाईँको अलिकति किरा रोगहरू लाग्ने अलिक बढी सम्भावना हुन्छ, बढी स्याहार सुसार गर्नुपर्ने हुन्छ। अब मलहरू त्यसपछि अरू कुराहरू अलिक बढी हाल्नुपर्ने हुन्छ, जसले गर्दाखेरि किसानहरू
त्यो गर्न त्यति आकर्षित भइराख्नु भएको छैन होइन। तर त्यो कुरा के हो त भन्दाखेरि जस्तै यहाँले अघि भने जस्तै त्यो त महँगोमा बिक्री हुन्छ, हामी आखिर बाहिरबाट ल्याएर त्यो महँगोमा किनेर खाइरहेका छौँ। त्यसकारण यहीँको उत्पादन हामीले दिन सक्यौँ भने त त्यही मूल्यमा हामी यहीँको उत्पादन दियौँ भने यहीँकै किसानहरूले तपाईँको नाफा कमाउन सक्नुहुन्छ। त्यसकारण बेमौसमी खेती गर्नको निम्ति पनि हामीले किसानहरूलाई प्रोत्साहित त गरिरहेका छौँ। जस्तै बेमौसमी खेतीपाती गर्ने किसानहरूलाई हामीले केही अनुदानहरू दिने, त्यसपछि उहाँलाई समय समयमा ट्रेनिङहरू दिने होइन। तर पनि जति मात्रामा जुन मात्रामा हामीले यहाँ उत्पादन गर्न सक्नु पर्थ्यो, बेमौसमी अन्न बाली भयो, त्यसपछि तरकारीहरू भयो, त्यो उत्पादन गर्न नसकिरहेको अवस्था छ। अब विशेष गरेर अब इन्डियाबाट सामानहरू आउने, इन्डियाबाट तरकारीहरू आउने त्यस्तो खालको भइरहेको छ। तर हामी यसलाई चाहिँ प्रवर्धन गर्नको निम्ति विभिन्न समयमा किसानहरूसँग छलफल, जनचेतना जगाउने, तालिमहरू दिने, प्राविधिक सहयोगहरू गर्ने र कतिपय अवस्थामा हामीले अनुदानहरू दिने काम चाहिँ गरिरहेका छौँ। यसलाई अझै हामीले प्रभावकारी र अझै यसलाई प्रवर्धन गर्नको निम्ति हामी अलि फरक तरिकाबाट सोच्नुपर्ने आवश्यकता देखिन्छ र किसानहरू ताकि यो बेमौसमी खेती गर्नको निम्ति उत्साहित हुन् होइन, उहाँहरू आकर्षित हुन् भन्ने किसिमले हामीले हाम्रा योजनाहरू बनाउन आवश्यक छ अझै पनि। मेरो साहब, अब सामाजिक विषयवस्तुमा प्रवेश गरौँ। हामीले अहिले पछिल्लो समय हेऱ्यौँ भने युवाहरू चाहिँ कुलतमा फँसेको त्यो घटनाहरू थुप्रै सुनिन्छ। राजापुर क्षेत्रमा पनि त्यसको प्रत्यक्ष प्रभाव चाहिँ परेको छ, असर छ होइन। यो कुलतबाट युवाहरूलाई जोगाउनलाई होइन, लागु औषध सेवन गर्दैछन् उनीहरूलाई त्यो वातावरणबाट छुटकारा दिनलाई त्यस्ता किसिमका अवेरनेसका कार्यक्रम सञ्चालन गर्नुभएको छैन? एकदमै। अब अहिलेको हाम्रो युवा युवतीहरू अलिकति कुलततिर बढी आकर्षित भइरहेको अथवा त्यस्तो कुलतमा फँसिरहेको अवस्था हामीले देखिरहेका छौँ होइन। अहिले फेरि यो लकडाउनको कारणले गर्दाखेरि, कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि थुप्रै सबै विद्यालयहरू बन्द छन्। विद्यालय बन्द भएको कारणले गर्दाखेरि पढ्ने विद्यार्थीहरू पनि खाली छन् होइन। खाली भएको बेलामा अझै मान्छेहरू अब कुलतमा फस्ने होइन। अब जस्तै अब लागु औषध प्रयोग गर्ने, कोही अब मदिरा सेवन गर्ने, त्यसपछि अरू थुप्रै अब गलत कामहरूमा लागिराख्ने अवस्था हामीले देखिरहेका छौँ। र त्यसलाई न्यूनीकरण गर्नको निम्ति, त्यसलाई नियन्त्रण गर्नको निम्ति हामीले राजापुर नगरपालिकामा हाम्रो महिला बालबालिका तथा समाज कल्याण शाखा छ, त्यो शाखाबाट हामीले विभिन्न प्रकारका कार्यक्रमहरू गरिरहेका छौँ। जनचेतना जगाउने कार्यक्रमहरू, त्यसपछि यो लागु औषध विरुद्धका अभियानहरू होइन, त्यसपछि यो बाल विवाह गर्ने लगायतका थुप्रै जो विकृति विसङ्गतिहरू छन् त्यसलाई अन्त्य गर्नको निम्ति र यसलाई नियन्त्रण गर्नको निम्ति र हामीले विभिन्न प्रकारका सचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ, ट्रेनिङहरू चलाइरहेका छौँ। र अझै त्यो गर्दा गर्दै पनि जुन गतिमा जसरी यसमा न्यूनीकरण हुनु पर्थ्यो त्यो चाहिँ न्यूनीकरण हुन सकिरहेको छैन। त्यसकारण यो हाम्रो समाजको निम्ति, समग्र हाम्रो नेपालकै निम्ति अब एउटा मतलब समस्याको विषय बनिरहेको छ। एक प्रकारको समस्या उत्पन्न भइरहेको छ। हामी देखिरहेका छौँ भर्खरका 16-17 वर्षका बालबालिकाहरू होइन, भर्खर 20-22 का युवा युवतीहरू यो कुलतमा फस्ने होइन, लागु औषध खाने, चरेस खाने, त्यसपछि अब अरू गलत कामहरू गर्ने, त्यस्ता खालका कामहरू भइरहेका छन्। पक्कै पनि हामी नगरपालिका भनेको यो स्थानीय सरकार हो, स्थानीय सरकारको दायित्वभित्र पर्छ र ती कुरालाई मध्यनजर गर्दै हामीले बजेट विनियोजन गरेर कार्यक्रमहरू गरिरहेका छौँ र आगामी दिनहरूमा यसलाई अझै प्रभावकारी र अझै व्यवस्थित र यसलाई नियन्त्रण गर्नको निम्ति हामीले गर्नुपर्ने कामहरू चाहिँ अझै गर्नुपर्ने बाँकी छन्। र अहिले हामीले त के भनेका छौँ भने अहिले थुप्रै तपाईँको यो युवा युवतीहरू, उमेर नपुगेका युवा युवतीहरू बिहा गर्ने त्यस्तो खालको प्रवृत्ति पनि छ। त्यसलाई रोक्नको निम्ति पनि हामी बाल विवाह विरुद्धको अभियानहरू चलाइरहेका छौँ, त्यो विभिन्न ठाउँमा छलफल चलाइरहेका छौँ। र हामी जनप्रतिनिधिहरूले के भनेका छौँ भने त्यो बाल विवाह कसैले गर्छ भने अथवा उमेर नपुगेको मान्छे कतिपयले अब विवाह गर्न पनि खोजिरहेका हुन्छन् जानेर नजानेर, त्यस्तो खालको अवस्थामा त्यस्ता उसमा हामी चाहिँ कुनै पनि हालतमा सहभागी नहुने हामी जनप्रतिनिधिहरू भनेर पनि हामीले निर्णय गरेका छौँ। त्यसकारण यो समाजमा भएका जो विकृतिहरू विसङ्गतिहरू जो कुलतमा फसिरहेका छन् हाम्रा भावी पुस्ताहरू होइन, त्यो नियन्त्रण गर्नको निम्ति पक्कै पनि हामीले लागिरहेकै छौँ। तर अझै पनि कतिपय कुराहरू यसलाई अझै व्यवस्थित, अझै प्रभावकारी बनाउनु पर्ने आवश्यकता देखिन्छ। राजापुर नगरपालिका भनेको थारू बाहुल्य क्षेत्र हो। बर्दिया जिल्लामै थुप्रै थारू बाहुल्य क्षेत्रहरू छन्, स्थानीय तहहरू छन् होइन। अन्य स्थानीय तहहरूले थारू परम्पराभित्र रहेको बर्गर प्रथालाई कानुनी मान्यता दिँदैछन्, उनीहरूले संस्थागत गर्दैछन्। राजापुरमा के गर्दै हुन्छ? बर्गर प्रथा भनेको हाम्रो यो थारू जातिहरूको एउटा परम्परा होइन, एउटा संस्कृतिसँग जोडिएको विषय हो र यो
बर्गर जो सिस्टम छ हाम्रो समुदायमा यसले धेरै कामहरू गरिरहेको छ। जस्तै गाउँठाउँमा स्थानीय स्तरमा विकास निर्माणका कामहरू गर्ने, यो सामाजिक कामहरू गर्ने, अब त्यसपछि अरू जस्तै भोज भतेरहरूमा विभिन्न समयमा अब सहयोग गर्ने लगायतका थुप्रै कामहरू बर्गरहरू मार्फत भइरहेको छ। त्यसकारण यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ र यसलाई चाहिँ एउटा सिस्टममा लैजानुपर्छ भनेर हामीले पनि सोचेका छौँ। र हाम्रो राजापुर नगरपालिकामा पनि बर्गरहरूलाई व्यवस्थित गर्नको निम्ति हामीले एउटा कार्यविधि खाका बनाएका छौँ हैन। त्यो खाकामा हामी छलफल गर्दैछौँ। एक चरण बर्गरहरूसँग छलफल पनि भएको छ र सकेसम्म हामी यो बर्गरहरूको यो परम्परा जो छ थारूहरूको परम्परा यसलाई व्यवस्थित र प्रभावकारी बनाउनको निम्ति हामी कार्यविधि पास गरेर यसलाई चाहिँ अगाडि बढाउँछौँ। र गत वर्षदेखि नै अब बर्गरहरू विभिन्न ठाउँमा गइराख्नुहुन्छ। कतिपय बेलामा तपाईँको राति पनि हिँड्नुपर्ने हुन्छ, लगायत विभिन्न ठाउँमा जानुपर्ने हुन्छ हैन। त्यो गर्दाखेरि उहाँहरूसँग परिचय हुँदैन। अब कसैले म बर्गर हुँ भनेर मात्रै त भएन, उहाँसँग परिचय त खुल्नु पर्यो हैन। कहिलेकाहीँ राति हिँड्नुपर्ने, कहीँ जानुपर्ने अब समस्या परेको बेलामा त्यो गर्दाखेरि अलिकति अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि हामी गत वर्षदेखि नै हाम्रो राजापुर नगरपालिकामा भएका सबै बर्गरहरूलाई नगरपालिकाबाट हामीले चाहिँ परिचय पत्र चाहिँ उपलब्ध गराइरहेका छौँ बर्गर र चौकीदारहरूलाई, र यसलाई चाहिँ निरन्तरता दिइरहेका छौँ। र त्यसको साथसाथै अब अरू हाम्रो राजापुर नगरपालिकाका केही वडाहरूबाट बर्गरहरूलाई विभिन्न प्रकारका अब सहयोगहरू गर्ने हैन, त्यस्ता काम पनि भइरहेका छन्। र यसलाई अझै हामीले प्रभावकारी बनाउनको निम्ति त्यो कार्यविधि बनाउनुपर्छ र कार्यविधिमा धेरै कुराहरू हामीले समावेश गरेका छौँ। त्यो कार्यविधि बनाएर हामीले यो बर्गर सिस्टमलाई परिचालन गर्न सक्यौँ भने यो अझै राम्रो र प्रभावकारी हुन्छ र समाजको निम्ति जे होस् एउटा उपलब्धि पनि हासिल हुन्छ जस्तो लाग्छ। मेयर साहब, सबै स्थानीय तहका प्रमुख उपप्रमुखहरूको भनौँ जनप्रतिनिधिहरूको यो अन्तिम कार्यकाल 5 वर्षका लागि यहाँहरू निर्वाचित हुनुभयो। अब अन्तिम यो आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम बनाएर अगाडि बढ्दै हुन्छ हैन। अहिले अन्तिम नीति तथा कार्यक्रम निर्वाचन केन्द्रित भयो, वितरणमुखी भयो भन्ने गुनासो छ नि? हो, निश्चय पनि। अब कतिपय मान्छेहरूले अब यो आर्थिक वर्ष भनेको अन्तिम आर्थिक वर्ष हो, त्यसकारण भोलि चुनावमा सजिलो होस् भन्ने उद्देश्यका साथ तपाईले भने जस्तै अब वितरणमुखी कार्यक्रमहरू बनाउने अथवा अलिकति त्यस्तै खालका कार्यक्रमहरू बनाउने कुरा अब ठाउँ-ठाउँमा सुनिरहेको हामीले त्यस्तो कुराहरू आइरहेको देखिरहेको छ। तर हाम्रो राजापुर नगरपालिकाको नीति तथा कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसपछि हामीले अब यो बजेट पनि पारित गरेका छौँ। त्यो बजेट पनि हामीले यहाँलाई अब हेर्नको निम्ति अनुरोध गर्न चाहन्छौँ। हामीले त्यस्तो खालको वितरणमुखी अथवा त्यस्तो खालको प्रचारमुखी कार्यक्रम चाहिँ बनाएका छैनौँ। बरु अब यो अन्तिम वर्ष पनि भयो हैन, हाम्रो अब यो आर्थिक वर्ष भनेको अन्तिम वर्ष पनि हो। यो वर्षमा हामीले विगत 4 वर्षमा गर्न नसकेका कामहरू के बाँकी छन्, कस्ता कामहरू गर्न हामीले बाँकी राख्यौँ, ती योजनाहरूलाई त्यस्ता खालका कार्यक्रमहरूलाई हामीले अलि मध्यनजर गरेर बजेट विनियोजन गरेका छौँ। खास गरेर अहिले हामी राजापुर नगरपालिकाको केही वडाहरूमा हामीले वडा कार्यालयको भवन निर्माण गरेका छौँ। कतिपय वडामा वडा कार्यालय भवन निर्माण भएको छन्, त्यहाँ वडा कार्यालय भवन निर्माण गर्ने। त्यसै गरी स्वास्थ्य संस्थाहरूमा अझै केही अब त्यसलाई अपग्रेड गर्ने र त्यसको साथसाथै अब हाम्रो वडा कार्यालयसम्म जनताको राम्रोसँग पहुँच होस् भनेर हामी सबै वडालाई जोड्नको निम्ति पिच बाटो बनाउने अब यस्ता खालका अलि ठुला खालका हामीले कार्यक्रमहरू बनाएका छौँ। त्यस्तो प्रचारमुखी अथवा वितरणमुखी त्यस्तो कार्यक्रम र नीतिहरू हाम्रो त्यस्तो बनेको छैन। मेयर साहब, अब कार्यक्रमको हामी अन्त्यतिर छौँ। अन्त्यमा यहाँले 4 वर्ष राजापुरमा जनताको सेवा गर्ने जुन अवसर पाउनुभयो, यहाँले राजापुरलाई गहन ढङ्गले बुझ्ने त्यो अवसर पनि पाउनुभयो होइन। यो हेर्दाखेरि अबको 10 वर्षपछि, अबको 15 वर्षपछि, अबको 20 वर्षपछि कस्तो हुने राजापुर यहाँको सपना होला नि? हजुर, अब हामी पक्कै पनि हाम्रो देशमा यो सङ्घीयता पहिलोपटक लागू भयो र हामी सबै जनप्रतिनिधिहरू, यहाँका कर्मचारीहरू, हामी सबै जनसमुदायहरू यो व्यवस्थासँग त्यति परिचित थिएनौँ र हाम्रो निम्ति सबै कुराहरू नयाँ थिए र हामी निर्वाचित भएर आइसक्दा पनि थुप्रै समस्याहरू थिए। यहाँ हामीसँग तपाईँको यो स्थानीय सरकार सञ्चालन ऐन बनेको थिएन हामी निर्वाचित भएर आइसक्दाखेरि। त्यसै गरी भौतिक संरचनाहरू थिएनन्, वडा कार्यालयहरू थिएनन्। हामीसँग कर्मचारी एकदमै कम थियो, जनशक्ति एकदमै कम थियो। अझ भएको जनशक्ति पनि अब यो व्यवस्थाप्रति त्यति जानकार कर्मचारीहरू हुनुहुन्थेन। लगायतका थुप्रै समस्याहरू थिए। ती समस्या भएको कारणले गर्दाखेरि सुरुमा हामीलाई काम गर्न निकै गाह्रो भयो।
हामीसँग पर्याप्त मात्रामा भौतिक पूर्वाधार पनि नहुने, त्यसै गरी जनशक्ति पनि नहुने, बजेटको व्यवस्था पनि नहुने र नीति नियमहरू कानुनहरू पनि नबनेको अवस्थामा सुरुमा एकदमै गाह्रो थियो। र यो 4 वर्षको अवधिमा हामीले थुप्रै कामहरू सम्पन्न गरेका छौँ। विशेष गरेर अब यो हाम्रा नीति नियमहरू बनाउने, स्थानीय सरकारले बनाउनु पर्ने नीतिहरू ऐनहरू बनाउने कामहरू हामीले गरेका छौँ। त्यसपछि अब आगामी योजनाहरू हैन, आगामी दिनहरूमा हामी कसरी जाँदाखेरि यो नगरपालिकालाई समृद्ध र अब यो विकसित बनाउन सकिन्छ भन्ने विषयमा पनि हामी थुप्रै योजनाहरू बनाएका छौँ। र बीचमा तपाईँले अघि भने जस्तै यो कोरोनाकै कारणले गर्दाखेरि पनि थुप्रै बजेटहरू त्यसमा खर्च गर्नुपर्ने अवस्था पनि आयो। बीचमा हामी जुन जुन विकास निर्माणका कामहरू गर्ने सोचेका थियौँ ती कामहरू हुन सकेनन्। बीचमै हामी चाहिँ ती बजेटहरू संशोधन गरेर यो कोरोना महामारी नियन्त्रण तथा यसलाई रोक्नको लागि हामीले खर्चिनु पर्यो। त्यस्तो परिवेशमा हाम्रो यो 5 वर्ष बित्दैछ हैन। सुरुमा अब सिक्नै हामीलाई धेरै टाइम लाग्यो, त्यसपछि बीचमा कोरोनाकै कारणले गर्दाखेरि कतिपय कामहरू हामीले गर्न सकेनौँ। र जति यो 5 वर्षको अवधिमा हामीले जति गर्नु पर्थ्यो त्यति चाहिँ गर्न नसकेको मलाई महसुस भइरहेको छ। यो कोरोना भाइरसको कारणले गर्दाखेरि र कतिपय नयाँ कुराहरूको कारणले गर्दाखेरि हामी अनुभवी नभएको कारणले गर्दाखेरि थुप्रै कुराहरू गर्न बाँकी छन्। र अहिले चाहिँ अब यो 4 वर्ष यो काम गरिसकेपछि स्थानीय सरकारमा म निर्वाचित भएर आइसकेपछि धेरै कुराहरू बुझिएको छ, धेरै कुराहरू थाहा पाइएको छ, धेरै कुराहरू तपाईँको ज्ञान हासिल गर्ने अवसर पाइएको छ। र अब खास गरेर अब हाम्रो यो राजापुर नगरपालिकामा हामीले सोचेको के हो त भन्दाखेरि यो राजापुर नगरपालिका भनेको एउटा कृषि क्षेत्रमा राम्रो सम्भावना बोकेको ठाउँ हो। त्यसकारण यो कृषि क्षेत्रलाई अलि बढी जोड दिएर हामी यो क्षेत्रमा जस्तै कोल्ड स्टोर निर्माण गर्ने, त्यसपछि यहाँका किसानहरूलाई व्यावसायिक गर्ने, यान्त्रिकीकरण गर्ने, आधुनिकीकरण गरेर यहाँ कृषिबाट थुप्रै यहाँका किसानहरू आय आर्जनको मतलब माध्यमबाट यहाँहरू किसानहरूको आर्थिक समृद्धिका कार्यक्रमहरू गर्ने। त्यसपछि भौतिक पूर्वाधारमा अहिले हाम्रो मुख्य बाटोहरू त केही बाटाहरू कालोपत्रे भइसकेका छन्, केही अझै बाँकी छन् हैन। ती बाटाहरू पनि राम्रो यो कमसेकम 10 वर्षभित्र ती बाटाहरू कालोपत्रे भइसक्ने स्थिति छ। त्यसको साथसाथै अब यो शिक्षाको क्षेत्रमा पनि थुप्रै सुधारहरू गर्नुपर्ने आवश्यकता छ र त्यो हामीले कर्मिक रूपमा गरिरहेका छौँ। र खास गरेर अब यो स्वास्थ्यमा त हामी अब यो अलि जस्तै हाम्रो यहाँ त्यति राम्रा हस्पिटलहरू स्वास्थ्य संस्थाहरू नभएको कारणले गर्दाखेरि उपचार गर्न हामी नेपालगञ्ज जानुपर्ने, त्यसपछि अरू ठाउँहरूमा जानुपर्ने स्थिति भएको कारणले गर्दाखेरि कमसेकम यहाँ सान्तिना रोगहरूको लागि पनि बाहिर जानुपर्ने अवस्था नहोस् भन्नको लागि हामी चाहिँ यहाँ अलि ठुलो खालका हस्पिटलहरू बनाउने अनि अलि प्राविधिक शिक्षाहरूलाई जो हामीले सुरुवात गरेका छौँ यसलाई व्यवस्थित गरेर प्रभावकारी रूपमा सञ्चालन गर्ने लगायतका कामहरू गरेर यो नगरपालिकालाई जो विकसित रूपमा र अलिकति यहाँ यो कृषिको क्षेत्रलाई अलि बढी जोड दिएर हामी चाहिँ यो क्षेत्रमा किसानहरूलाई आय आर्जनमा अलि बढी सहयोग पुग्ने र त्यो अवस्थामा किसानहरू अलिकति समृद्ध हुने त्यस्तो खालको हामीले सोच बनाएका छौँ। र अब कतिपय कुराहरू सम्पन्न भएका छन् र अझै थुप्रै कामहरू गर्न बाँकी छन्। पक्कै पनि अब आगामी दिनहरूमा ती कामहरू त हामी गर्दै जानेछौँ। तर हाम्रो समयावधि सकिसकेपछि फेरि अब अर्को समयावधिको लागि त के हुन्छ भन्ने कुरा त अहिले भन्न सकिँदैन। तर पनि यो राजापुर नगरपालिका एउटा समृद्ध नगरपालिका, एउटा विकसित नगरपालिकाको रूपमा देख्ने मेरो सपना हो। अब त्यो सपनालाई कर्मिक रूपमा कार्यान्वयन हुँदै जान्छ जस्तो लाग्छ मलाई। हस् त मेयर साहब, व्यस्त समय हामीलाई दिनुभयो, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद यहाँहरूलाई पनि। यहाँहरूको टेलिभिजन मार्फत जनतासम्म मेरा धारणाहरू, मेरा विचारहरू राख्न दिएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले बर्दिया जिल्लाको राजापुर नगरपालिकाले आफ्ना विकास निर्माणका योजनाहरू कसरी सुरु गरेको छ र चालु आर्थिक वर्षका योजनाहरू के छन् भन्ने विषयवस्तुमा केन्द्रित रहेर यहाँहरूमाझ आज हामी प्रस्तुत भयौँ। पुनः अर्को अङ्कमा फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोलपुरे हेर्दै गर्नुहोला। नमस्कार।